Nepal for healthy child and safe motherhood. हरेक व्यक्तिले आफू स्वस्थ रहनको लागि पौष्टिक आहार गर्नुपर्दछ त्यसको सा। साथसाथै सन्तुलित भोजनलाई विशेष ध्यान दिनुपर्दछ गर्भवती भएको बेलामा त झनै यसको ठुलो भूमिका रहेको हुन्छ आफूलाई मात्र नभएर आफूभित्र रहेको पेटको बच्चाको स्वास्थ्यको स्थिति राम्रो बनाउनको लागि गर्भवती महिलाले के खाने कस्तो खाने कुराहरू एकदमै आवश्यकीय छ पौष्टिक आहारको साथसाथै गर्भवती महिलाले खाने फोलिक एसिड आइरन चक्की क्याल्सियम ट्याब्लेट कहिलेदेखि कहिलेसम्म खाने आउनुहोस् आजको हाम्रो यो भिडियोमा गर्भवती महिलाले पहिलो महिनादेखि के के खानुपर्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला हरेक गर्भवती महिलाको स्वास्थ्य राम्रो हुनु एकदमै जरुरी छ स्वस्थ महिलाहरू गर्भावस्थामा तथा सुत्केरी हुँदा कुनै कठिनाई महसुस गर्दैनन् र त्यस्ता महिलाबाट जन्मिएका बालबच्चा पनि स्वस्थ हुन्छन् गर्भावस्थामा हरेक गर्भवती महिलाले क्याल्सियम आइरन फोलिक एसिड र प्रोटिन लगायतका पौष्टिक तत्त्वहरूको सेवन गर्नु एकदमै आवश्यकीय छ गर्भावस्थामा कुनै पनि पौष्टिक तत्त्वको पर्याप्त मात्रामा परिपूर्ति हुन नसकेमा त्यसको प्रभाव गर्भमा रहेको बच्चामा पर्ने गर्छ जसको फलस्वरूप अस्वस्थ बच्चा जन्मिन सक्छ गर्भमा रहेको शिशुले आफ्नो आमाले खाएको खानाबाट नै पौष्टिक तत्त्व पाएर हुर्कन्छन् गर्भधारणदेखि नै आमाले दिनहुँ खाने साबिक खानाका साथै एकपटक थप पौष्टिक तथा सन्तुलित खाना खानुपर्दछ गर्भवतीले आफ्नो स्वास्थ्यमा एकदमै ध्यान दिनुपर्छ यसका लागि खानपानमा विशेष ख्याल गर्नुपर्छ अब हेरौँ के के खाने त पोसिलो खानाले शक्ति दिन्छ शरीरमा रोग लाग्न र सङ्क्रमण हुनबाट रोक्छ बच्चा सुस्थ हुन्छ र सुत्केरी हुँदा रगत धेरै जान नदिन समेत हेल्प गर्छ गर्भावस्थामा अन्य समयमा भन्दा बढी पोषणको आवश्यकता पर्ने भएकाले सामान्य अवस्थामा भन्दा बढी खानेकुराको आवश्यकता पर्दछ सा। त्यसैले सामान्य अवस्थामा भन्दा हजुरले बढी खानेकुरा खानुपर्दछ शरीरलाई सुरक्षा दिने खानेकुराहरू जस्तै हरियो सागपात पहेँलो तथा रातो फलफुल भिटामिन ए तथा सी युक्त खानेकुराहरूले शरीरलाई रोगबाट बचाउने गर्छ यस्ता खानेकुराहरू गर्भावस्थामा एकदमै महत्त्वपूर्ण छन् त्यस्तै गरी शरीरको वृद्धि विकासमा सहयोग गर्ने खानेकुराहरू जस्तै दही दुध माछा मासु सबै प्रकारका गेडागुडी दाल तिल माछा लगायतका खानेकुराहरू अन्य अवस्थामा भन्दा गर्भावस्थामा दैनिक रूपमा खाने, गर खाने गर्नुपर्दछ गर्भावस्थामा खानेकुराहरू खाँदा प्रोटिनको मात्रा एकदमै आवश्यक पर्ने गर्छ प्रोटिनयुक्त खानेकुराले गर्भमा रहेको बच्चाको वृद्धि र विकासमा विशेष भूमिका खेल्ने गर्छ त्यसैले हजुरहरूको खानामा प्रत्येक दिन प्रो प्रोटिनको मात्रा पर्याप्त मात्रामा पुगेको हुनुपर्छ सबै प्रकारका गेडागुडी दही माछा मासु अन्डा जस्ता खानेकुरा प्रोटिनयुक्त खानेकुराको उपयुक्त स्रोत हुन् दैनिक रूपमा कम्तीमा एकपटक भए पनि प्रोटिनयुक्त खानेकुरा गर्भावस्थामा खानुपर्दछ त्यस्तै गरी गर्भावस्थामा आइरन रिच फुडहरू खानुपर्दछ फलामयुक्त तत्त्वको गर्भावस्थामा धेरै आवश्यकता पर्छ कलेजो मासु माछा लगायतका खाद्य पदार्थमा आइरन पाइन्छ फलामयुक्त खानेकुराहरू एकदमै खानुपर्दछ फलामयुक्त तत्त्वले शरीरमा रगत बढाउने काम गर्छ गर्भावस्थामा हुन सक्ने रक्त अल्पताबाट बच्नका लागि फलामयुक्त खानेकुरा खानुपर्दछ जब हजुरको शरीरमा फलामको मात्रा पर्याप्त मात्रामा हुन्छ त्यसपछि रक्त सञ्चार राम्ररी हुन्छ आइरन रिच फुडहरू जस्तै चुकन्दर ड्राई फ्रुट्स पालक यस्ता खानेकुराहरू प्रशस्त मात्रामा आफ्नो खानामा समावेश गर्नुहोस् गर्भा अवस्थामा फोलिक एसिडको पनि धेरै आवश्यक पर्छ यसले नसा तथा दिमागको वृद्धि र विकासमा सहयोग पुर्याउँछ कलेजो फोलिक एसिडको एकदमै राम्रो स्रोत हो फोलिक एसिडको ट्याब्लेट पनि खानुपर्छ त्यस्तै गरी हरियो सागपात तथा गेडागुडीमा पनि कलेजोमा पाइने तत्त्व पाइन सकिन्छ त्यसैले यस्ता खानेकुराहरू पनि समावेश गर्नुहोस् यसको साथसाथै क्याल्सियम गर्भावस्थाका लागि आवश्यक पोषक तत्त्व हो हड्डी बलियो बनाउन तथा हड्डीको विकास गर्न क्याल्सियमको आवश्यकता पर्दछ पेटमा हुर्किरहेको बच्चाको लागि यो एकदमै जरुरी छ त्यसैले क्याल्सियमयुक्त खानेकुराहरू खानामा समावेश गर्नुहोस् गर्भावस्थाको सुरुवाती दिनमा भिटामिन बी सेक्स सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ अन्न माछा बदाम आदिमा भिटामिन बी सेक्स पाइन्छ यसको सबैभन्दा राम्रो स्रोत त केरा हो कृषिले गर्भवती भएको चौथो महिनादेखि सुत्केरी भएको पैँतालिस दिनसम्म दिनको एक चक्की आइरन र फोलिक एसिड खानुपर्छ आइरन र फोलिक एसिड चक्की सरकारी स्वास्थ्य संस्थामा नि शुल्क पाइन्छ साथसाथै क्याल्सियम चक्की पनि खान नबिर्सिनुहोला जनचेतनाको लागि मम्मी नेपाल Nepal, for healthy child and safe motherhood.